प्रदेश विशेषमा आज हामीसँग हुनेछन् क्वारेन्टाइन नै मापदण्ड विपरीतका सामाजिक दूरीको व्यवस्था, न सुत्ने व्यवस्था न खाने व्यवस्था। स्वदेश फर्कन चाहने भारतीयमाथि आफ्नै सुरक्षाकर्मीको विभेद, फर्किन नपाउनेको नेपाली नाकामा भिड। सीमा विवादले मोरङ र सुनसरीका स्थानीय तहबीज तनाव, तटबन्ध निर्माण रोकिँदा बाढीको जोखिम र लकडाउन बारे 3 तहका सरकारबीच द्वन्द्व, स्थानीय तह खुकुलो बनाउने पक्षमा थप कडाई गर्नुपर्ने संघको अडान। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। स्थानीय तहले निर्माण गरेका क्वारेन्टिनमा नसुत्ने राम्रो व्यवस्था, नखाने, एउटै कोठामा भेडा बाख्रा जसरी राखिएका छन् मानिसहरू। भारतका विभिन्न स्थानबाट आएका मानिसबाट स्थानीयमा संक्रमण फैलिन सक्ने जोखिमलाई मध्यनजर गरेर क्वारेन्टिनहरू बनाइएका हुन्। तर क्वारेन्टिन स्थल बनाइएका अधिकांश विद्यालयमा राम्रो व्यवस्थापन गरिएको छैन। टडेलधुरा सदरमुकाम नजिकै रहेको यो क्वारेन्टिनमा भारतबाट आएकाले सुत्ने ठाउँ नपाएर क्वारेन्टिन बाहिर दूरी कायम नै नगरी सुतिरहेका छन्। क्षमता नै नभएका क्वारेन्टिनमा मानिस थपिँदै गएकाले धेरैजसोले त रातभरि सुत्न समेत पाएका छैनन्। टडेलधुरा सदरमुकाममा मात्र होइन, जिल्लाभरि स्थानीय तहले बनाएका कुनै पनि क्वारेन्टिनको अवस्था राम्रो छैन। राति अब सुत्या बेला 2-3 बजेतिर सब भित्र हालिदिन लाग्छ। हिजो पुरा भान्जा किचनमा पुगाएर त्यहाँ सुत्या छन्। किचनमा हामी बिहान उठ्दाखेरि त्यहाँ मान्छे सुत्या छन्। त्यस्तो गरिदिनु भएन, त्यही हो हाम्रो। राति 10 बजे आएको मान्छे दोस्रो दिन 4 बजेसम्म पनि त्यो मान्छेले हाम्रो कोही वास्तै गरेन। हिजोदेखि बल्ल खाना यिनी 17 जनाको ग्रुपमा खान लागेका छौँ। साँझतिर गएर अलि एक ब्ल्याङ्केटहरू त्यो पाएछ। स्थानीय तहले हरेक विद्यालयलाई क्वारेन्टिन बनाएका छन्, तर सामान्य मापदण्ड पनि अपनाइएको छैन। धेरैजसो स्थानीय तहले रासन र रत्ताकडा समेत घरबाटै ल्याउन सूचना जारी गरेका छन्। हरेक दिन गाउँ फर्किने मानिसहरूको चाप बढ्दै गएकाले स्थानीय तहले व्यवस्थापन गर्न समस्या परेको स्वीकारेका छन्। नेपाल सरकारले क्वारेन्टाइनको मापदण्ड बनाएको छ। यो मापदण्ड अनुसार कुनै स्थानीय तह पनि जान सक्ने अवस्था छैन, किनकि हामीसँग त्यो खालको साधन स्रोत नै छैन। जस्तै विद्यालयमा क्वारेन्टाइन बनाउनका निमित्त त्यहाँ शौचालयका कुराहरू पनि सामान्य अवस्थाकै छन्। खानेपानीका कुराहरू केही व्यवस्थापन गर्ने प्रयास गरेका छौँ, तर पनि पूर्ण रूपमा हुन सक्ने अवस्था देखिँदैन। डडेलधुराका सबै विद्यालयलाई क्वारेन्टाइन बनाएर भारतबाट आएकालाई राखिएको छ, तर व्यवस्थापन राम्रो नहुँदा विद्यालयमा कोठामा राख्ने बाहेक संक्रमण फैलिन नदिन सावधानीका कुनै पनि उपाय अपनाइएको छैन। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा। संक्रमण फैलिन नदिन बनाइएका क्वारेन्टिनहरूमै संक्रमितको मृत्यु भएको समाचार पनि आइरहेका छन्। विद्यालय र सामुदायिक भवनमा बनाइएका यस्ता क्वारेन्टिनहरूलाई सुरक्षित र व्यवस्थित नबनाउने हो भने संक्रमणको स्रोत नै यस्ता क्वारेन्टिनहरू बन्न सक्नेछन्। भारत सरकारले आफ्ना नागरिक स्वदेश फर्काउन थालेपछि रूपन्देहीको सीमावर्ती नाका बेलहियामा भारतीयहरूको भिड बढेको छ। सहज नाका भएकाले पूर्वदेखि पश्चिमका अधिकांश ठाउँबाट भारत जान रूपन्देही आइपुगेका छन्। यसरी आउनेमा भारतका हरेक जसो राज्यका नागरिक छन्, तर भारतीय सुरक्षाकर्मीले नजिकका उत्तर प्रदेश र केही बिहारका नागरिकहरूलाई मात्र उद्धार गरिरहेको छ। झिटी झाम्टो बोकेर बालबच्चा वृद्ध सँगै हिँडेका सयौं भारतीय अहिले नाकामा अलपत्र परेका छन्। यी नागरिक भारतको जम्मू कश्मीर राज्यका हुन्। 40 जनाको संख्यामा रहेका यिनीहरू मंगलबारदेखि बेलैया नाकामा अलपत्र परेका छन्। पाल्पा, स्याङ्जा र पर्वतमा टावरको काम गर्ने यी मजदुरहरू भारत सरकारले आफ्ना नागरिकहरूलाई प्रवेश दिने जानकारी पाएपछि यो नाकाबाट घर जान आएका हुन्। सीमासम्म आइपुगेका उनीहरूलाई न कसैले खान दिएको छ, न कहीँ सुत्ने व्यवस्था भयो, न त भारतले उनीहरूलाई प्रवेश गर्ने अनुमति नै दिएको छ। दिनरात उनीहरू पानी र नेपाली सुरक्षाकर्मीले दिएको
चिया बिस्कुटको भरमा भोक मेट्दै आफ्नो मातृभूमि जाने प्रतीक्षामा बसिरहेका छन्। 3-4 दिन से यहाँ परेशान हैं, यहाँ रात को रोड में रह रहे, फिर भी हम जो ये नेपाल है इसके हम आभारी इस सरकार के कि ये हमें कम से कम नेपाल की इस रोड पे कम से कम बैठने तो दे रहे रात को, मगर हमें इंडिया में कोई एंटर नहीं होने दे रहा है। यहाँ से रिसीव नहीं कर रहे हैं, बोल रहे हैं कि आप या तो अपनी प्राइवेट गाड़ी करके लेके जाओ या तो आप सर बोल रहे हैं कि आपका स्टेट का गाड़ी आएगा तो उसमें जाएंगे। भारत सरकारले गएको मङ्गलबारदेखि आइतबारसम्म नेपालमा रहेका आफ्ना नागरिकहरूको सीमा क्षेत्रबाट उद्धार गर्ने बताएपछि रूपन्देहीको सीमा क्षेत्रमा भारतीय नागरिक आउने क्रम बढेको छ। अधिकांश भारतीय झिटी झाम्टो उठाएर स्वदेश फर्किरहेका छन्। तर भारतीय सुरक्षाकर्मीहरूले उत्तर प्रदेश र बिहार राज्यका नागरिकहरूलाई मात्र उद्धार गरिरहेको छ, त्यो पनि सीमित सङ्ख्यामा मात्रै। यसरी अल्पत्र परेकाहरूको नेपाल भारत कुनै पनि देशले उद्धार या राहतमा केही चासो देखाएका छैनन्। भारतीय दूतावास काठमांडू में हमने अपना वो कंप्लेन किया था कि हमको इंडिया जाने के लिए आवेदन किया था, तो आवेदन के जरिए हम लोग यहाँ तक आए हैं। नेपाल सरकार देखिए कितना जल्दी लोग यहाँ पे लाते हैं, नेपाल सरकार कितना जल्दी लाते हैं, पहुँचाते हैं। और हम लोग का इंडिया सरकार जो बैठे हुए अपना खाली वोट टाइम में बोलेंगे वोट डालो वोट डालो वोट डालो। अभी जो हम लोग फंसे हुए कुछ नहीं देख रहे हैं, कैसे हम लोग रह रहे हैं। कोई यहाँ पर देखने वाला नहीं है, कोई माँ बाप नहीं है इसका, समझ जाइए। हम लोग सब आकर्षित यहाँ पर लेबर लोग मजदूर लोग हैं जो बहुत दूर से कमाने जाते हैं और यहाँ नेपाल में फंसे हुए हैं। भारतले आफ्ना नागरिक स्वदेश फर्काउन थालेपछि रूपन्देही प्रशासनले भारतीय नागरिक जो भारत जान चाहन्छ सबैलाई नाकासम्म जाने व्यवस्था गरिदिन पालिकाहरूलाई आग्रह गरेको छ। अब हाम्रो सम्पर्क हुने भनेको पारीको डिएमसँग नै हो। उहाँहरूसँग कुरा हुँदाखेरि बिहार जानेहरूको हकमा रक्सौल र जोगबनी र उत्तराखण्ड जानेहरूको हकमा कैलाली कञ्चनपुरको नाकाबाट पठाउनु र अरूको हकमा यदि जान चाहन्छन् भने यो बेलैया नाकाबाटै पठाइदिए पनि हुन्छ भन्ने कुरा उहाँहरूको आएको छ। र प्रायः बिहार र उत्तर प्रदेशका मान्छेहरू नै धेरै भएको हुनाले यो नाकामा आउने मान्छेहरू धेरै उत्तर प्रदेशकै हुनुहुन्छ। सीमा नाकाहरूबाट नेपालीहरूलाई हुल्का हुल छिराएको भारतले आफ्ना नागरिकलाई भने अल्पत्री छाडेको छ। तमिलनाडु, राजस्थान, कर्नाटक, जम्मू कश्मीर लगायतका राज्यका करिब 500 भारतीय सीमामै रोकिएका हुन्। यो सङ्ख्या हरेक दिन बढ्दो छ। अधिकांश नेपालमा मजदुरी गर्नेछन्। सबै अल्पत्र परेकाहरूसँग पैसा सकिसकेको छ। खाना बस्न केही व्यवस्था नहुँदा बालबच्चा, वृद्ध र गर्भवती महिलालाई समस्या देखिन थालेको छ। तर उनीहरूको गुहार भारत सरकारले सुनिरहेको छैन। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बेलिया नाका, रूपन्देही। प्रदेश विशेष presented by Asian Paints. Dabur Honey. Stay fit, feel young. Viva शुभ दिनको सुरुवात। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। मोरङ र सुनसरीका दुई स्थानीय तहबीच उत्पन्न सीमा विवादले विकास निर्माणका काम प्रभावित भएको छ। मोरङको सुन्दर हनेचा नगरपालिका र सुनसरीको इटहरी उपमहानगरपालिका बीच उत्पन्न सीमा विवाद उत्कर्षमा पुगेपछि सीमा क्षेत्रको विकास निर्माण प्रभावित भएको हो। सुनसरी र मोरङको सिमाना छुट्याउने यो बुढी खोलाको सुन्दर हरेचा तर्फको खोलामा तटबन्ध निर्माण गरी दाह संस्कार स्थल बनाउने कार्यलाई इटरी उपमहानगरपालिकाले अवरोध गरेपछि सीमा विवाद चुलिएको हो। नगर प्रहरी नै लगाएर इटरी उपमहानगरले गरेको अवरोधप्रति सुन्दर हरेचा नगरपालिकाका स्थानीय र जनप्रतिनिधिले आपत्ति जनाएका छन्। हामीले हाम्रो कामहरू अगाडि बढाइरहँदाखेरि इटरी तर्फबाट चाहिँ सुन्दर हरेचामा प्रवेश गरेर जुन चाहिँ गुण्डागर्दी शैलीमा त्यहाँ हाम्रो चाहिँ मिसिनहरू बन्द गराउने, नगर प्रहरी लगाएर त्यहाँ काम गर्ने मजदुरहरूलाई तितर गर्ने, तर्साउने, धम्क्याउने जुन काम भयो, यसमा सुन्दर हरेचाको आपत्ति छ। सुन्दर हरेचाका सबै जनताको आपत्ति छ र त्यहाँ विकास निर्माण हामी गरेरै छोड्छौँ। त्यसका निम्ति आवश्यक समन्वय पहल फेरि पनि गर्नु पर्यो भने हामी लचक पनि छौँ। हामी आवश्यक पहल कदमी पनि लिन्छौँ र समन्वय गर्छौँ। तर कसैको दादागिरी अथवा धाकधम्की अथवा त्रासको बिचमा सुन्दर हरेचा नगरपालिकाले आफ्ना पूर्वाधारका योजनाहरू चाहिँ रोक्दैन, रोक्नु हुँदैन पनि र यसो गर्नु पनि हुँदैन। जल उत्पन्न प्रकोप व्यवस्थापन विभागको 70 लाख रुपियाँको लागतमा पूर्व पश्चिम राजमार्गको दक्षिणतर्फ सुन्दर हरेचा तथा इटरीको सीमामा तटबन्ध निर्माण काम अघि बढाइएको थियो। सुन्दर हरेचाको क्षेत्रतर्फ अहिले तटबन्धन गरिएकाले यो विवाद
इटरीले गर्नुको औचित्य नभएको सुन्दरहरिचा नगरपालिकाका बासिन्दा र जनप्रतिनिधिको भनाइ छ। इटरी उपमहानगरले भने लकडाउनका बीच सहमति र सहकार्यको खिल्ली उडाउँदै सुन्दरहरिचाले सीमा क्षेत्रमा एकतर्फी रूपमा काम अघि बढाएको आरोप लगाएको छ। सबै विषयहरूमा हामीले अहिले खोला उत्खनन गर्नुपर्छ, ढुङ्गागिटी बालुवा झिक्नुपर्छ, हामी आपसी समझदारीमै काम गर्दै थियौँ। यो काममा उहाँहरूले आपसी समझदारी कायम गर्नु भएन। हामीले थाहा पाउने बित्तिकै पत्राचार गऱ्यौँ। मेयर साहबले नै चिठी लेख्नु भएको छ 1 वर्ष अगाडि। उहाँहरूले व्यवस्था गर्नुभयो र फेरि अहिले लकडाउनको मौका छोपेर काम गर्नुभयो। हामीले आपसी समझदारी कायम नगरिकन यो काम नगर्नुहोस्, अहिलेलाई काम रोक्नुहोस्, हामी बसेर छलफल गर्न जरुरी छ। छलफल गरेर कानुन सम्मत, यदि सबै कुरा कानुन सम्मत छ, पुल जोखिममा हुँदैन, सडक जोखिममा हुँदैन भने मात्रै यो काम अगाडि बढाउन मिल्छ। दुई छिमेकी स्थानीय तहबीच आपसी छलफल गरेर विकास निर्माणको काम गर्नुपर्नेमा सुन्दरहरिचाले समन्वय नै नगरी तटबन्ध निर्माण गर्नुलाई गलत भएको इटरी उपमहानगरका बासिन्दा र जनप्रतिनिधिको तर्क छ। मोरङ र सुनसरीको सिमानामा बग्ने यो बुढी खोलामा आउने बाढीले वर्षायाममा वर्षेनी दुवैतर्फ जनधनको क्षति हुने गरेको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटरी, सुनसरी। काम कुरो एकातिर कुम्लो बोकी कतातिर भन्ने उखान त तपाईले सुन्नु भएकै होला। आर्थिक स्रोतको स्वार्थमा दुई पालिका बीच सीमाका विषयमा हुने यस्ता विवादलाई तपाईँ के भन्नुहुन्छ? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। अर्को प्रसङ्ग, कोरोना भाइरसको संक्रमणलाई नियन्त्रण गर्ने प्रभावकारी उपाय लकडाउन नै हो। तर यसको पालना गर्ने र गराउने 3 तहका सरकार र प्रशासनिक अङ्ग बीचमै द्वन्द्व चर्किन थालेको छ। स्थानीय सरकार लकडाउन खुकुलो बनाउने पक्षमा देखिन्छ भने प्रशासन थप कडाई गर्ने पक्षमा, जसले गर्दा यी निकाय बीचमै फाटो र एक आपसमा द्वन्द्व उत्पन्न गराएको देखिएको छ। खुला सीमा, अनियन्त्रित र अव्यवस्थित आवागमनले कोरोना संक्रमण फैलिँदै गएपछि संक्रमितको संख्या पनि बाँकेमा बढ्दो क्रममा छ। क्वारेन्टिन र आइसोलेसन खाली हुन नपाउँदै भरिने गरेका छन्। बुझेर वा नबुझेर मानिसमा आफै संक्रमणतर्फ धकिलिने प्रवृत्ति घटेको छैन। यस्तो बेलामा बाँच्ने र बचाउने उपाय लकडाउन बाहेक विश्वका विकसित देशसँग समेत छैन। त्यसैले गृह प्रशासनले बाँकेमा धेरै बस्ती सिल गर्दै आएको छ। बस्ती सिल गर्दा पनि सुधार हुने अवस्था नदेखिएपछि पुरै जिल्लामा निषेधाज्ञा जारी गरी रेड जोनमा सुरक्षा फौज परिचालन गरिएको छ। तर स्थानीय सरकार यसको विरोधमा देखिएको छ। यो कोभिडले भन्दा पनि मैले WHO को न्युज सुन्दै थिएँ, नेपालमा 1 महिनाभित्र 4000 बच्चाहरू खोप नपाएर बित्ने भएछन्। 10,000 मान्छेहरू अस्पतालहरू बन्द भएर बित्नेको संख्या बताइरहेको छ WHO ले। कोभिडले कति मर्लान्? 20 मान्छे, 10 मान्छे, 15 मान्छे। त्यस कारणले बिस्तारै हामी अब ओभर रियाक्सन गर्नु हुँदैन। यो हामीका छ। यसलाई यो विश्वमै आछ यो कोभिड। योसित बाँच्न र योसित सामना गर्दै आफ्नो सामाजिक दूरी डिस्टेन्सहरू कायम गरेर सचेतता अपनाएर हामी बाँच्न सक्नुपर्छ र देश र दुनियाँ र रोजगारीलाई पनि अगाडि बढाउनु पर्ने मैले देखेको छु। बाँकेको नरैनापुर बढी भाइरस संक्रमित भएको ग्रामीण क्षेत्र हो। रेड जोन घोषणा गरी नरैनापुरका सबै गाउँ सिल गरिएको छ, जहाँ दिन-रात सैनिक गस्तीमा निस्किन्छन्। यस्तो अवस्थामा लकडाउन खुकुलो बनाउने पक्षमा बाँकेका स्थानीय सरकार देखिएका छन्। नरैनापुरको स्थलगत अध्ययनपछि गृह प्रशासन अझै कडाई गर्नुपर्ने पक्षमा देखिएको छ। स्वतन्त्रता विकासभन्दा पनि अहिले जीवन रक्षा, मानवको जीवन रक्षा ठुलो कुरो हो। त्यसकारण चाहिँ यो चाहिँ यसमा चाहिँ हामी गम्भीर हुन आवश्यकता छ। र लकडाउन हुँदाहुँदै पनि हामीले गर्न सक्ने कुराहरू के हुन् त हामीले त्यसलाई आइडेन्टिफाई गरेर, जस्तो उद्योगहरू सञ्चालन गर्न दिएकै छ, सामाजिक दूरी कायम राखेर त्यस्तै विकास निर्माण गर्ने कामहरू भइ नै रहेछन्। यहाँ पनि देख्न सकिन्छ। तर के भन्दाखेरि अलिकति यो जुन मानवीय यो गतिविधिहरू भिडभाड हो, यसलाई मात्रै नियन्त्रण गर्न खोजिएको यो। अब उहाँहरू हाम्रो बिचमा चाहिँ अन्डरस्ट्यान्डिङ नभएको मात्रै, उहाँहरूलाई हामीले बुझाउन नसक्यौँ मात्र।
केन्द्रीय सरकार मातहतका निकाय कडाई गर्ने पक्षमा र स्थानीय सरकारका प्रतिनिधि लकडाउन समस्याको विकल्प नभएको भन्दै खुकुलो बनाउनु पर्ने पक्षमा खुलेरै लागेका छन्। यसले गर्दा सहकार्य र समन्वयको साँटो आन्तरिक द्वन्द्व नै चर्किने अवस्थामा पुगेको छ। रोगको महामारी फैलिएका बेलामा होस् वा अन्य प्राकृतिक विपत्ति आएका बेलामा या होस् अन्य कुनै सङ्कट, यस्तो घडीमा राज्यका सम्पूर्ण निकायबीच सहकार्य, समन्वय र एकता हुन जरुरी छ। सँगसँगै जनस्तरमा पनि एकताको आवश्यकता पर्दछ। यसो गरेमा मात्र कुनै पनि सङ्कटको समाधान निकाल्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। ब्रेकपछि समाचारमा प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना भाइरसको संक्रमणले अहिले के गाउँ के सहर सबै ठाउँ असुरक्षित बन्दै गएका छन्। त्यसमाथि लम्बिँदै गएको लकडाउनले रोजगारी समेत गुमेपछि सुरक्षा र रोजगारीका लागि जंगल नजिकका सीमान्तकृत समुदायका मानिस अहिले जीविकोपार्जनका लागि जंगलको सहारा लिन थालेका छन्। लकडाउनले रोजगारी गुमेपछि काठमाडौँमा सानो व्यवसाय गरी बसेकी बारा कोल्भीका सुनिता ठाकुर आफ्नै घर फर्किन्। तर लम्बिँदै गएको लकडाउनले यिनलाई घरमा पनि गुजारा चलाउन मुस्किल पर्यो। खर्चको जोहो गर्न जंगल पसेकी यिनले घरभन्दा 3 किलोमिटर टाढाको जंगलमा रहेको सिमसार क्षेत्रमा साग टिपेर गुजारा चलाउन बाध्य छिन्। नुन तेलहरू तरकारीहरू चावलहरू यही किनिछु हामी बेचेर। गाह्रो बनाएको छ अहिले लकडाउनले। कसैले पैसा पनि छैन हैन। पसलहरू बन्द छ। हाम्रो पसल काठमाडौँमा छ हैन, बन्द छ अहिले लकडाउनले। पैसा पनि 1 रुपैयाँ छैन। छोराछोरीले राख्ने भने साग टिपेर बेचिरहेछु। बारा प्रगतिनगरका सङ्गीता चौधरीको कथा पनि उस्तै छ। लकडाउनले काठमाडौँमा गुजारा चलाउन मुस्किल भएपछि गाउँ फर्केकी सङ्गीतालाई पनि बाराको तामागढीको जंगलमा रहेको यो सिमसारले रोजगारी दिएको छ। दिनभरि साग टिपेर गाउँमा बिक्री गरेको पैसाले आफ्नो गुजारा चलेको यिनी बताउँछिन्। 9 बजे निस्किन्छ खाजा खाएर, अनि यही खोलाको छेउछेउमा चिसो ठाउँमा यो उम्रिने साग हो। अनि त्यही 1-2 घन्टामा एक झोला टिपिन्छ, लगेर बेचेर अनि 1-1.5 पैसा आउँछ। बाराको तामागढीको जंगलमा रहेको यो सिमसार क्षेत्रमा अहिले यस्तै साग टिप्ने र माछा मार्नेहरूको लर्को नै देखिन्छ। कोरोना भाइरसको संक्रमणले अहिले के गाउँ के सहर सबै असुरक्षित बनेको छ। उता लम्बिँदै गएको लकडाउनले रोजगारी गुमेपछि जंगल नजिकको बस्तीमा बस्ने सीमान्तकृत समुदायका मानिसका लागि यहाँको जंगलमा रहेको सिमसार क्षेत्र नै जीवन गुजाराको माध्यम बनेको छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। बारामा कोरोना भाइरस संक्रमित बढेपछि प्रदेश सरकारले निर्णय गरेको 50 शय्याको अस्थायी कोरोना अस्पताल बनाउने काम द्रुतगतिमा अघि बढेको छ। प्रदेश सांसद सहित सरोकारवालाको बैठकले जिल्ला सरकारी अस्पतालको विकल्पमा शैक्षिक तालिम केन्द्र गंगापुरमा अस्थायी कोरोना अस्पताल निर्माण गर्ने निर्णय गरेपछि अहिले काम द्रुतगतिमा अघि बढेको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि बारा जिल्लाको कलैया सरकारी अस्पताललाई 50 शय्याको कोरोना डेडिकेटेड अस्पताल बनाउन प्रदेश सरकारले 5 करोड 29 लाख रुपैयाँ उपलब्ध गराएको थियो। तर नगरको घना बस्ती बीच रहेको यस अस्पतालमा कोरोना भाइरसका बिरामी राख्दा भाइरस संक्रमणको खतरा झन बढ्ने भन्दै स्थानीयले विरोध जनाएपछि कलैया उपमहानगरपालिकाको गंगापुरमा रहेको शैक्षिक तालिम केन्द्रमा अस्थायी कोरोना अस्पताल बनाउने काम अघि बढेको हो। जिल्लामा दिन प्रतिदिन संक्रमितको संख्या बढ्दै गएपछि अस्पताल निर्माणको काम छिटो सक्ने गरी अगाडि बढाइएको छ। कोरोना भाइरस सम्बन्धी बिरामीलाई राख्नको लागि यो कलैया उपमहानगरपालिका वार्ड नम्बर 3 गंगापुर स्थित शिक्षा तालिम केन्द्रमा अस्थायी रूपमा बिरामी राख्नको लागि सर्वदलीय सहमति भएको छ। कलैया उपमहानगरपालिकाको नेतृत्वमा निर्माण भइरहेको यस अस्पतालको काम 90% पुरा भइसकेको छ। बाँकी रहेको प्राविधिक काम पुरा गरी छिट्टै सञ्चालनमा ल्याउने तयारी गरिएको हो। अहिले हामी आएर हेर्दाखेरि त्यो सरसफाइको अवस्था, सीसीटीभीको अवस्था, व्यवस्था, त्यसपछि
बेडहरूको पनि अलि तयारी अवस्थामा पुगिसकेको देखिएन। त्यसमा त त्यो व्यवस्थाहरू भइसकेपछि मात्र सार्नु भन्ने हाम्रो डाक्टर साहब हुनुहुन्छ, उहाँलाई त्यही सल्लाह सुझाव। अहिले कोरोना भाइरसका संक्रमितको उपचार कलैया अस्पतालमा भइरहेको छ भने कलैया अस्पतालले नियमित दिइरहने सेवा बारा नर्सिङ होमबाट सरकारी शुल्कमै दिने व्यवस्था मिलाइएको छ। साथै संक्रमणले भयावह रूप लिएको खण्डमा तालिम केन्द्रमा निर्माण हुने 50 शैय्याको अस्पतालले अपुग भए सर्वदलीय बैठकले कलैया स्थित सिंचाई कार्यालयको पुरानो भवनलाई मर्मत गरेर सञ्चालनमा ल्याउने समेत निर्णय गरेको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष